slope of line m is equal to minus x of coefficient divide y of coefficient। यो तीनवटा फर्मुलालाई चाहिँ हामी स्लोप निकाल्न सक्छौं। Just take it for the example. A is equal to 3 4, B is equal to 3 5 2, m is equal to y2 minus y1 divide x2 minus x1 is equal to y2 भन्नाले कति छ भने 2 minus 4 and 5 minus 3 is equal to minus 2 divide 2 is equal to m is equal to minus 1. Minus 1 is equal to slope of between 2 points. Others, suppose that 3x plus 4y is equal to 10. This is the equation form. In equation form, we can use the formula to find the slope minus x of coefficient divide y of coefficient. x मा कतिले मल्टिप्लाई भएको छ भन्ने -3 र y मा कति भएको छ भने 4. The slope of line is equal to -3/4. यसरी चाहिँ हामी चाहिँ के गर्न सक्छौं भने दुईटा पोइन्ट बीचको स्लोप, एंगल फर्मको स्लोप र चाहिँ लाइनको स्लोप हामी चाहिँ निकाल्न सक्छौं। स्लोपको चाहिँ धेरै नै महत्त्व रहेको छ। धेरै चाहिँ इक्वेसन निकाल्नमा वा धेरै जस्तो क्वेशनहरु सोल्भ गर्नमा चाहिँ स्लोप हामीले निकाल्न आउनु पर्यो। त्यसकारणले बेसिकली के थियो भने तीनवटा स्लोप थियो। तीनवटा स्लोपको मैले के गरेको भने सोलुसन गरेको। अब चाहिँ सेन्ट्रोइडको पनि फर्मुला आउँछ जुन हामी 9 क्लासमा पढेका छौं। सेन्ट्रोइडमा के हुन्छ भने एउटा ट्रायंगल हुन्छ। एउटा ट्रायंगलको तीनवटा भर्टेज हुन्छ। तीनटा भर्टेज भनेको x1 हुन्छ, y1 हुन्छ, अर्को चाहिँ x2 र अर्को y2 हुन्छ अनि x3 र y3 हुन्छ। Therefore, what is the value of a coordinate of g? The coordinate of g, we have the formula. हामीसँग फर्मुला छ g निकाल्ने x1 x2 plus x3 divide 3 y1 plus y2 plus y3 by 3 चाहिँ यो फर्मुलाले यदि कुनै पनि ट्रायंगलको तीनवटा भर्टेज दिएको हुन्छ भने त्यसको सेन्ट्रोइड हामी निकाल्न सक्छौं। यो फर्मुला युज गरेर हामी के निकाल्न सक्छौं भने सेन्ट्रोइड हामी निकाल्न सक्छौं। अर्को फर्मुला when a line is given and point is given but they are in perpendicular form। जस्तै कि मानौ कि यो एउटा लाइन दिएको छ र एउटा हामीलाई यहाँ प्वाइन्ट दिएको छ। अब यो लाइनमा यो चाहिँ जुन हाम्रो यो ax plus by plus c = 0 दिएको छ, यहाँ जुन हामीलाई एउटा प्वाइन्ट दिएको छ, त यो प्वाइन्ट र यो लाइनको रिलेसन के छ भने व्हाट इज द डिस्टेंस को रिलेसन निकाल्नको लागि हामीले के फर्मुला युज गर्छौं भने d = ax plus by plus c divide over root under
a square plus b square. This is the perpendicular formula. This is perpendicular formula. This is the perpendicular formula. Suppose that एउटा लाइनले x एक्सिस र y एक्सिसमा जब इन्टरसेप्ट गर्छ एट द पोइन्ट A एट द पोइन्ट B मा, देन इट्स मेक द कोअर्डिनेट, यसले कोअर्डिनेट बनाउँछ x मा A0 x 0 र B मा चाहिँ कोअर्डिनेट बनाउँछ 0b और 0y। यसबाट हामीले के थाहा हुन्छ कि यदि कुनै पनि लाइनले वा कुनै पनि पोइन्ट यदि x एक्सिस को लाइनमा छ भने जहाँ y एक्सिस के हुन्छ भने 0 हुन्छ। यदि कुनै पनि पोइन्ट जुन छ यदि y लाइनमा छ भने यहाँ के हुन्छ भने x एक्सिस अलरेडी 0 हुन्छ। If that point lies on x axis and y axis properly, then three standard form y is equal to mx plus c 1 and x by a plus y by b is equal to 1 and 3 x cos alpha plus y sin alpha is equal to b. This is the three standard form of straight line. स्ट्रेट लाइन का ये तीनवटा जुन छ भने स्ट्यान्डर्ड फर्म हुन्छ। If 3 points are collinear, then we can show that हामी हेराउन सक्छौं कि यो पोइन्ट A र B र C जुन छ यो तीनैवटा पोइन्ट एउटै लाइनमा हुन्छ भने यसलाई हामी देखाउन सक्छौं। कसरी देखाउन सक्छौं भन्ने स्लोप अफ AB हामी निकाल्छौं एन्ड स्लोप अफ BC निकाल्छौं। स्लोप AB को र स्लोप BC को हामी निकालिसकेपछि के हेर्छौं भने दुईटै स्लोप यदि इक्वल छ, AB को स्लोप र BC को स्लोप यदि इक्वल छ भने इट मीन दैट वी कैन से दैट A, B and C are the collinear points. Now straight line straight lines मानो दुईवटा स्ट्रेट लाइन छ, यस्तै दुईटा स्ट्रेट लाइन छ। यो दुईटै स्ट्रेट लाइन को सहयोगबाट हामी विभिन्न
कन्डिसनहरू निकाल्न सक्छौँ। जस्तै कि दुईटै लाइनले जब हामी मिट गर्छौँ कुनै पोइन्टमा त्यो एंगल बनाउँछ। अब एंगल बनाउँछ भने यो दुईटै लाइन बीचको एंगल निकाल्ने फर्मुला हामीसँग के हुन्छ भने tan थीटा इक्वल टू प्लस माइनस m1 माइनस m2 डिवाइड 1 प्लस m1 into m2। If both line are parallel to each other, then slope of first line and slope of second line, फर्स्ट लाइन को स्लोप m1, सेकेंड लाइन को स्लोप m2। तो जब दुईटा लाइन आपस में पैरेलल हुन्छ दुईटै लाइन को जुन स्लोप हुन्छ त्यो के हुन्छ भने इक्वल हुन्छ। इक्वल हुन्छ भने हामी लेख्न सक्छौं कि m1 इक्वल टू m2। यो भनेको व्हेन टू लाइन आर पैरेलल टू इच अदर। यदि दुईटा लाइन पैरेलल टू इच अदर छ भने यो कन्डिसनलाई सेटिस्फाई गराउनको लागि हामीले के गर्नु पर्यो भने फर्स्ट लाइन को स्लोप र सेकेन्ड लाइन को स्लोप दुवै स्लोप निकालेपछि यदि दुवै स्लोप इक्वल छ भने हामी भन्न सक्छौं कि दुईटै लाइन के छ भने आपसमा पैरेलल छ। If both are perpendicular to each other, then m1 multiply m2 is equal to -1। यदि त्यो दुईटा लाइन यदि एक आपस में परपेंडिकुलर को रिलेशन यदि शो गर्यो भने त्यो अवस्था में हामीले के गर्छौं भने m1 मल्टिप्लाई m2 इक्वल टू -1 हामी रिप्रेजेंट गर्छौं। m1 मल्टिप्लाई m2 इक्वल टू -1 जुन हुन्छ यो के हो भने परपेंडिकुलर को रिलेशन शो गर्ने फर्मुला हो कि यदि यो सेटिस्फाई गर्यो भने m1 फर्स्ट लाइन को स्लोप निकाल्छौं र m2 सेकेंड लाइन को स्लोप निकाल्छौं। दुईटै स्लोप निकालेपछि हामी जब यो फर्मुलामा राख्छौं त रिजल्ट जुन आउँछ भने -1 आउँछ। यदि -1 आयो भने हामी के बुझ्छौं कि यो जुन लाइन छ यो दुईटै लाइन को बीच को जुन रिलेशन छ यो रिलेशन केमा छ भने परपेंडिकुलर फर्ममा छ। पेयर of straight line पेयर of straight line सँग पनि हामीले तीनवटा फर्मुला पढ्नु पर्छ र यो जुन हामी फर्मुला पढिरहेका छौं यो फर्मुलाहरू धेरै नै युजफुल छ पॉइंट अफ एग्जाम। अब पेयर अफ स्ट्रेट लाइन में के हुन्छ भने यसमा पेयर भन्ने कुनै जोडी हुन्छ जसमा दुईवटा इक्वेशनलाई कम्बाइन गरेको हुन्छ जोइन्ट गरेको हुन्छ। अब त्यो कस्तो खाली इक्वेशनलाई हम पेयर अफ स्ट्रेट लाइन भन्छौं त ax² प्लस 2hxy प्लस by² इक्वल टू 0। यदि जुन इक्वेशन यस्तो फर्ममा छ भने यसलाई हामीले के भन्न सक्छौं पेयर अफ स्ट्रेट लाइन भन्न सक्छौं। जब यो इक्वेशनलाई हामी ब्रेक गर्छौं त यसले हामीले दुईवटा इक्वेशन कस्तो खाले इक्वेशन दिन्छ भने लिनियर इक्वेशन हामीले दुईटा दिन्छ। त्यो दुईटै जुन इक्वेशन हुन्छ त्यो इक्वेशन के हुन्छ भने जहिले पनि पासिङ हुन्छ केबाट त ओरिजिनबाट पास हुन्छ। त्यसले चाहिँ इंटरसेप्ट एक्स एक्सिस र वाई एक्सिस में इंटरसेप्ट गर्दैन। ल त अब यससँग सम्बन्धित हामीले फर्मुलाहरू
के हामीले स्टडी गर्नु पर्यो त सबभन्दा पहिला यदि यो दुईटा इक्वेसन ब्रेक गरेर दिन्छ भने त्यो दुईटा इक्वेसनको रिलेसन या त प्यारलेलमा हुन सक्छ या त एंगल बन्न सक्छ या त परपेंडिकुलर पनि हुन सक्छ। यदि त्यो दुईटै यदि एंगल फर्ममा छ भने दुईटै लाइन कुनै पोइन्टमा मिट गरेछ भने त्यो एंगल बनाउँछ अनि एंगल बनाएपछि tan थीटा इक्वल टू प्लस माइनस 2/√h² माइनस ab डिवाइड a प्लस b फर्मुला दिन्छ फर एंगल। अब एंगल निकाल्नको लागि हामीले के गर्न सक्छौं भन्दा पहिला यो इक्वेसनसँग जुन इक्वेसन दिएको हुन्छ त्यो यो इक्वेसनसँग कम्पेयरिङ गरेर a को र h को र b को भ्यालु निकाल्छौं। त्यो भ्यालु निकालिसकेपछि यसमा हामी जब पुटिङ गर्दिन्छौं अनि सिम्प्लिफाई गरिसकेपछि हामीले के आउँछ भने एंगल बिट्विन टु स्ट्रेट लाइन। फोर परपेंडिकुलर फॉर्म में a प्लस b इक्वल टू 0 जब यो a र b जब आपस में जोड्दाखेरि त्यसको भ्यालु जब 0 आउँछ त हामी के भन्न सक्छौं कि जुन दुईटा लाइन छ त्यो दुईटा लाइन जुन छ भने आपस में के छ भने परपेंडिकुलर छ। 4 कोइन्सिडेंट h² इक्वल टू ab जब हामी के गर्छौं भने कुनै पनि इक्वेसनलाई यो इक्वेसनसँग कम्पेयरिङ गरेर a b र h को भ्यालु निकाल्छौं a b h को भ्यालु निकालेर यो कन्डिसनमा हामी त्यसलाई राख्छौं। राखिसकेपछि जब यो कन्डिसन सेटिस्फाई हुन्छ भने हामी भन्न सक्छौं कि जुन दुईटा लाइन छ त्यो दुईटा लाइनको रिलेसन जुन छ भने के छ भने कोइन्सिडेन्टमा छ वा प्यारलेलमा छ। अब चाहिँ एंगल इक्वेशन अफ एंगल बाइसेक्ट फर्मुला। इक्वेशन ऑफ एंगल बाइसेक्ट फर्मुला। यसको लागि चाहिँ एंगल बाइसेक्ट गरेको हुन्छ र यसको बारेमा चाहिँ हामीले एक्सरसाइज यो हामी पढिसकेका छौं। म यहाँ मात्र फर्मुलालाई अलिकति डिस्क्राइब गर्न खोजेको छु, सर्ट फर्ममा सिकाउन मात्र खोजेको छु, च्याप्टरको सारांश मात्र दिन खोजेको छु र चाहिँ विशेष चाहिँ क्वेशन सोल्भ गर्ने भनेको अर्को भिडियोमा म लिएर उपस्थित हुनेछु। x² y² h a माइनस b x y यो जुन फर्मुला हो यो फर्मुलाले के हामीलाई सो गर्छ भने इक्वेशन अफ एंगल बाइसेक्ट फर्मुला हो। इक्वेशन अफ एंगल बाइसेक्ट फर्मुला x² माइनस y² मल्टीप्लाई h इक्वल टू a माइनस b ब्रैकेट x y। दिस इज द फर्मुला अफ एंगल बाइसेक्ट फर्मुला। यो फर्मुलालाई चाहिँ हामी इक्वेसन निकाल्न सक्छौं। यसलाई पनि हामीले सबभन्दा पहिला यससँग कम्पेयरिङ गर्छौं र कम्पेयरिङ गरेर अनि मात्र हामी के गर्छौं a b h को भ्यालु निकालेर र त्यो x a र b को र h को भ्यालु यसमा राखेपछि हामीलाई जुन इक्वेसन आउँछ त्यो इक्वेसन नै के हुन्छ हाम्रो रिक्वायर्ड इक्वेसन हुन्छ, रिक्वायर्ड इक्वेसन अफ एंगल बाइसेक्ट फर्मुला। अर्को एउटा के फर्मुला छ भने सपोज मानौ कि हामीसँग दुईटा लाइन प्यारलल छ,
दुईटै लाइन प्यारलल छ र दुईटै लाइन बीचको डिस्टेन्स कति हुन्छ भने त्यो हामीले कसरी निकाल्ने त? अब यो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने जस्तै कि हामीलाई थाहा छ कि यो लाइन र यो लाइन के छ भने एक अर्कासँग प्यारलल छ। जब यो दुईटै लाइन एक अर्कासँग प्यारलल छ भने यसको स्लोप र यसको स्लोप के हुन्छ भने इक्वल हुन्छ। यानी कि यो इक्वेसन जति हुन्छ xy को कोएफिसिएन्ट दुवै इक्वेसनको xy को कोएफिसिएन्ट जुन हुन्छ त्यो सेम हुन्छ। अनि सेम भयो भने अनि के हुन्छ भने त्यो शर्तमा हामीले के इक्वेसन कुन फर्मुला चाहिँ युज गर्छौं भन्ने d = c2 - c1 डिवाइड ओभर रूट अंडर a² b², वेयर जहाँ c भनेको c इज कन्स्टेन्ट हो, c भनेको कन्स्टेन्ट हो, c1 भनेको फर्स्ट इक्वेसन को कन्स्टेन्ट हो, c2 भनेको सेकेन्ड इक्वेसन को कन्स्टेन्ट हो। अब चाहिँ यसलाई हामीले सपोज मानौं कि हामीसँग 3x + 4y + 10 = 0 गिभन छ। यहाँ चाहिँ 3x + 4y + 5 = 0 गिभन छ भन्ने। अब यसलाई हामीले कसरी निकाल्ने त? तो यहाँ हामी के देखिरहेछौं कि x मा 3 ले मल्टिप्लाई छ, y मा 3 ले मल्टिप्लाई छ। अब बोथ इक्वेसनलाई कम्पेयरिङ गर्दाखेरि ax + by + c = 0 सँग जब हामी कम्पेयरिङ गर्छौं त हामीले a निकाल्न सक्छौं 3 र b निकाल्न सक्छौं 4 र फर्स्ट इक्वेसनबाट हामीले चाहिँ c1 निकाल्न सक्छौं 5 र सेकेन्ड इक्वेसनबाट c2 निकाल्न सक्छौं जुन हुन्छ 10। अब यो भ्यालु जुन छ c1 c2 जुन छ भने यदि हामी यहाँ राखिदियो भने यो इक्वेसनमा यो कन्डिसनमा राखिदियो भने हामीले जो रिजल्ट आउँछ त्यो रिजल्ट हाम्रो के हुन्छ भने डिस्टेन्स बिट्विन टु प्यारलल लाइन को हुन्छ। दुईटै प्यारलल लाइन को बीचको के हुन्छ भने डिस्टेन्स आउँछ। क्यान्सल गरे कति आयो त 1 युनिट आयो। यो दुईटै लाइन को जुन बीचको डिस्टेन्स छ दूरी जुन छ त्यो भनेको कति छ भने 1 युनिट को डिस्टेन्स छ दुईटै लाइनमा। त हामीले के छ भने यो फर्मुला युज गरेर हामी चाहिँ आफ्नो कोअर्डिनेट को सम्पूर्ण प्रब्लमहरु यो फर्मुला को सहयोगबाट चाहिँ हामी सोल्भ गर्न सक्छौं र हामी सोल्भ गर्न हामी सक्छौं र यो फर्मुलाहरुको युज राम्रोसँग गर्नु पर्यो र राम्रोसँग लर्न पनि गर्नु पर्यो र यसलाई युज पनि गर्नु पर्यो। इभन दो यदि पनि समस्या भइरहेको छ भने चाहिँ हामी अर्को चाहिँ के छ भने अर्को फर्मुला चाहिँ जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जनरल इक्वेसन अफ सेकेन्ड डिग्री ax² + 2hxy + by² + 2gx + 2fy + c = 0. This is the formula of the general equation of the second degree. अब यो फर्मुला युज गरेर हामी चाहिँ के गर्न सक्छौं यदि कुनै पनि इक्वेसन यस्तो फर्ममा छ भने यसलाई चाहिँ हामी कम्पेयरिङ गरेर क्वाड्रिक इक्वेसन को फर्ममा लगेर चाहिँ हामी दुईटा इक्वेसन देखाउन सक्छौं। अब दुईटा इक्वेसन भनेको पेयर अफ स्ट्रेट लाइन हो भने त्यो कुरा देखाउनको लागि रिप्रेजेन्ट a pair of straight line represent pair of straight line कुनै पनि
इक्वेसन कुनै इक्वेसन छ, पेयर अफ स्ट्रेट लाइन इक्वेसन छ र त्यो भनेको वास्तवमा त्यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो भने त्यो कुरा सो गर्नको लागि हामीले चाहिँ के युज गर्छौँ भन्ने एबिसी प्लस 2FGH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर इक्वल टू 0। यो जुन इक्वेसन हो यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ कि पेयर अफ स्ट्रेट लाइन हो कि होइन। यदि हामीले यो इक्वेसनसँग गिभन कन्डिसनलाई यो इक्वेसनसँग कम्पेयरिङ गरेर एबिसी को भ्यालु GFH को भ्यालु निकालेर जब यसमा हामी पुट गर्छौँ यदि रिजल्ट हाम्रो 0 आयो भने हामी भन्न सक्छौँ कि जुन इक्वेसन दिएको छ त्यो इक्वेसन भनेको हाम्रो के हो भने पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो, हामी चाहिँ भन्न सक्छौँ। दिस मच फॉर टुडे, आजलाई यति।